नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल ज्ञान संसार नेपालमा। आज पनि हामी बिल्कुलै नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौं। हामीले हाम्रो YouTube च्यानल मार्फत विभिन्न लेभल, इन्टरमिडिएट लेभल, ब्याचलर लेभलका विभिन्न सब्जेक्ट्सहरुको बारेमा भिडियो बनाउँदै आइरहेका छौं। आज पनि हामी BBS 4th year one of the finance subject foundations of financial market and institutions जसलाई तपाईहरुले FIM भनेर पनि बुझ्नुहुन्छ। त्यो च्याप्टरको च्याप्टर 12 the mortgage and asset backed securities च्याप्टरबाट आजको भिडियो रहनेछ। आशा छ तपाईहरुले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्दिनुहुन्छ। आउनु साथीहरु, ढिला नगरी सुरु गरौँ। यो च्याप्टरको सोलुसन्स गर्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा मोर्टगेज र मोर्टगेज मार्केट भनेको के हो अनि प्राइमरी र सेकेन्डरी मोर्टगेज मार्केट भनेको के हो त्यसको बारेमा छोटकरीमा जानौँ है त। मोर्टगेजलाई अब सिम्पल मिनिङमा भन्नुपर्दाखेरि मोर्टगेज इज अ टाइप अफ प्लेज हो। एउटा नेपालीमा भन्नुपर्दाखेरि धितो भन्छ मोर्टगेजलाई है। धितो, बन्धकी, कोल्याट्रल, सेक्युरिटिज जे पनि भन्न सकिन्छ। मोर्टगेज इज अ टाइप अफ प्लेज फर सेक्युरिङ अ लोन। कुनै पनि लोन लिए बापत त्यसको सेफ्टीको लागि, त्यसको सेक्युरिटीको लागि जुन राखिन्छ फिजिकल एसेट्स है, त्यसलाई के भन्छ? मोर्टगेज भनिन्छ। मोर्टगेज इज पार्टिकुलरली कम्पोनेन्ट्सहरु मोर्टगेजका के हुन् भन्दाखेरि एउटा प्रिन्सिपल एमाउन्ट, इन्स्योरेन्स, ट्याक्सेस र इन्ट्रेस्ट है, यी कुराहरु चाहिँ मोर्टगेज भित्र पर्छन्, अन्तर्गत पर्छन्। मोर्टगेज मार्केट भनेको के हो भनेपछि मोर्टगेज मार्केट इज दैट टाइप अफ मार्केट where there is arrangement of loans। ऋणहरुको के हुन्छ? अरेन्जमेन्ट हुन्छ है मोर्टगेज मार्केटमा। यही भनेर बुझ्नुस्। र प्राइमरी र सेकेन्डरी मोर्टगेज मार्केट्स भनेको के हो भन्दाखेरि सिम्पल मिनिङ छ। प्राइमरी मोर्टगेज मार्केटमा के हुन्छ भन्दाखेरि लोन्सहरु क्रिएटेड हुन्छ है। लोन्सहरु क्रिएट हुने काम केमा हुन्छ? प्राइमरी मोर्टगेज मार्केटमा। र सेकेन्डरी मोर्टगेज मार्केटमा चाहिँ त्यो क्रिएट भएको लोनलाई सुद्धा के गर्न सकिन्छ भने अरूमा ट्रान्सफर गर्न सकिन्छ, अनि सेल गर्न सकिन्छ है। त्यस्तो खालको मोर्टगेज मार्केट। यो बारेमा चाहिँ तपाईको थ्योरेटिकल कुराहरु चाहिँ हामीले नोट तपाईलाई FIM को छुट्टै सबै च्याप्टर्सहरुको नोट बनाएर तपाईहरुलाई हामीले PDF मा प्रोवाइड गर्ने छौं। साथीहरु, यो च्याप्टरको क्वेशन्सहरु सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले जान्नै पर्ने 3 वटा इम्पोर्टेन्ट फर्मुला छ। तपाईहरुलाई एक्जाममा यो 3 वटा फर्मुला बाट प्राय प्रश्न सोधिरहेको हुन्छ। त्यो फर्मुलाहरु के हुन् त? त्यसको बारेमा थोरै जानौ। पहिलो नम्बरमा छ मन्थली पेमेन्ट, MP। यो भनेको के हो भन्दाखेरि हामीले जुन पहिला PMT भनेर निकाल्थ्यौं नि, जुन टाइम भ्यालु अफ मनी है, लोनको कुरा गर्दाखेरि लोन अमाउन्ट डिभाइडेड बाइ PVIF गर्दाखेरि जुन PMT निकाल्थ्यौं नि हो, त्यही PMT भनेको यहाँ महिनामा निकाल्ने भएको हुनाले मन्थली पेमेन्ट। हामीले मन्थली रूपमा कति तिर्नुपर्छ त इन्स्टलमेन्ट, त्यो निकाल्ने चाहिँ मन्थली पेमेन्ट भयो। त्यसपछि रिमेनिङ मोर्टगेज ब्यालेन्स जुन सुरुको ओरिजिनल ब्यालेन्स दिएको हुन्छ त्यसबाट निश्चित महिना जस्तै अब 6 महिनापछि 10 महिना, 20 महिना हैन, 10 मन्थ्स, 6 मन्थ्स तिरिसकेपछि, त्यसको इन्स्टलमेन्ट तिरिसकेपछि रिमेनिङ अब कति बच्यो त? अब कति तिर्नु पर्ने छ त टोटल? रिमेनिङ ब्यालेन्स, मोर्टगेज ब्यालेन्स निकाल्ने MBT भनेर डिनोट गर्छ, त्यो निकाल्ने फर्मुला। अनि अर्को चाहिँ स्केड्युल्ड प्रिन्सिपल रिपेमेन्ट है। स्केड्युल्ड प्रिन्सिपल रिपेमेन्ट कति हुन्छ है, एउटा सर्टेन टर्म दिएको हुन्छ, त्यसमा कति छ त त्यसको एमाउन्ट, त्यसको प्रिन्सिपल रिपेमेन्ट एमाउन्ट कति छ, त्यो यिनी 3 वटा कुराहरु पत्ता लगाउनलाई फर्मुलाहरु छ। फर्मुला उस्तै देखिए पनि थोरै चेन्ज छ, त्यसैले राम्रोसँग ध्यान दिएर हेर्नु होला र आफ्नो कपीमा पनि तपाईले नोट डाउन गर्न सक्नुहुन्छ। बुकमा पनि तपाईले फर्मुला त भेटाइहाल्नुहुन्छ। आउनुस्, फर्मुला के हो त्यो लेखौं। मन्थली पेमेन्ट निकाल्ने फर्मुला चाहिँ के भन्छ भन्दाखेरि 3 वटै कुरा निकाल्दाखेरि एउटा कुरा कमन हामीलाई चाहिन्छ, ओरिजिनल ब्यालेन्स है, लोन अमाउन्ट, सुरुको अमाउन्ट, लोन अमाउन्ट, त्यसलाई भन्छौं हामीले MBO है। यो MBO त हाम्रो सबैमा हुन्छ भन्ने कुरा बुझ्नुस्, MBO। अब चाहिँ हामीले फर्मुला होल I
1 प्लस आई को पावर n है डिवाइडेड बाई 1 प्लस आई को पावर n माइनस 1 ब्रैकेट क्लोज। यो चाहिँ हामीले मन्थली पेमेन्ट एमपी निकाल्ने फर्मुला चाहिँ यो हो है। मन्थली पेमेन्ट निकाल्ने फर्मुला चाहिँ यो हो। अनि रिमेनिङ मोर्टगेज ब्यालेन्स निकाल्ने फर्मुला के छ भन्दाखेरि एमबिओ होल यसमा चाहिँ आई होइन है, फेरि 1 प्लस आई को पावर n माइनस 1 प्लस आई को पावर t। यहाँ दिएको हुन्छ गिभन टर्म दिएको हुन्छ, यहाँनिर रिमेनिङ मोर्टगेज ब्यालेन्सको टर्म दिएको हुन्छ कति महिना पछि भनेर, त्यसलाई अनि डिभाइडेड बाई सेम। ए माथिको एउटा कुरा के ख्याल गर्नुहोस् भने तीनवटै निकाल्दाखेरि तीनवटै पेमेन्ट एमाउन्ट निकाल्दाखेरि चाहिँ हाम्रो अपनमा चाहिँ सेम हुन्छ 1 प्लस आई है। आई भनेको इन्ट्रेस्टेड मन्थली इन्ट्रेस्टेड, n भनेको त्यहाँ दिएको हुन्छ n नम्बर अफ पिरियड, त्यसपछि माइनस 1 चाहिँ सेम हुन्छ है 1 प्लस आई को पावर n माइनस 1। यसलाई गर्नुहोस्। अनि लास्टमा चाहिँ स्केड्युल्ड प्रिन्सिपल रिपेमेन्ट, यसको फर्मुला के छ भन्दाखेरि एमबिओ ब्राकेट त्यसपछि आई स्मल ब्राकेट 1 प्लस आई को पावर टी माइनस 1 है डिवाइड बाई डिवाइडेड द सेम छ 1 प्लस आई को पावर n माइनस 1। ल एकचोटि फेरि हेर्नुहोस् त फर्मुलामा के सिमिलारिटी छ भन्दाखेरि एमबिओ सबैमा ओरिजिनल ब्यालेन्सले मल्टिप्लाई गर्ने सुरुमा है, त्यसपछि सुरुमा यहाँनिर आई मल्टिप्लाई 1 प्लस आई को पावर n डिवाइडेड बाई 1 प्लस आई n को पावर अनि माइनस 1। यो चिज चाहिँ तपाईको सबैमा लेख्ने तल है डिवाइड गर्दाखेरि, र एमबिओ पनि सेम भयो। फरक यहाँ के छ भन्दाखेरि यसमा आई मल्टिप्लाई छ आई प्लस 1, तर यहाँ चाहिँ 1 प्लस आई को पावर n माइनस 1 प्लस आई को पावर t टर्म माइनस गर्ने है, पावर t भएको माइनस गर्ने। यसमा पनि फेरि आई, थर्डमा पनि आई छ 1 प्लस आई को पावर t माइनस 1 है डिवाइडेड बाई यो सेम भइहाल्यो। यसरी यो तीनवटाको तपाईँहरूले फर्मुला थाहा पाउनुभयो भने यो क्वेसन यो च्याप्टरसँग सम्बन्धित क्वेसन्सहरू तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। ल साथीहरू अब चाहिँ हामी एक्जाममा सोधिसकेको र सोध्न सक्ने है प्रश्नहरू सल्भ गर्नतिर लाग्छौँ। सबैभन्दा पहिले चाहिँ हामीले 2074 क्वेसन नम्बर 15 तपाईहरुले ओल्ड इज गोल्ड छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। क्वेसन तपाईले आफ्नो मोबाइल स्क्रिनमा पनि राम्रोसँग देखिरहनु भएको छ। क्वेसनमा एक्चुअली रिडिङ गरे, सपोज a loan has a original balance of Rs 2 lakh, a note rate of 7.5% and a term of 30 years। 30 वर्षमा तिर्सक्नु पर्ने। तपाईलाई ए नम्बरमा सोधेको छ व्हाट वुड बी द टोटल नम्बर अफ इन्स्टलमेन्ट अफ द लोन। यो पुरै 2 लाख रुपैयाँ चुक्ता गर्दाखेरि तपाईले कतिचोटी किस्ता बुझाउनु पर्ने छ, नम्बर अफ इन्स्टलमेन्ट पत्ता लगाऊ भनेको छ। अनि बी नम्बरमा चाहिँ व्हाट वुड बी द मन्थली मोर्टगेज पेमेन्ट, अघि फर्मुला लेख्यो नि सुरुमा एमपी निकाल्ने। अनि अर्को चाहिँ कन्स्ट्रक्ट एमोर्टाइजेसन स्केड्युल फर द फर्स्ट 4 मन्थ्स, पहिलो 4 महिनामा तिर्दाखेरि है एमोर्टाइजेसन स्केड्युलमा त्यो देखाऊ के हुन्छ, प्रिन्सिपल इन्ट्रेस्ट कति हुन्छ हैन, अनि रिपेमेन्ट कति हुन्छ, प्रिन्सिपल रिपेमेन्ट, अनि पछि लास्टमा इन्डिङ ब्यालेन्स बिगिनिङ ब्यालेन्स, त्यो हामीले चाहिँ अहिले क्वेसनमा गर्ने छौं। ल अब हामी सुरुमा चाहिँ गिभन लेख्छौं है त। गिभनमा के दिएको छ, सुरुमा ओरिजिनल ब्यालेन्स यानी कि मेन ब्यालेन्स अथवा लोन एमाउन्ट है कति दिएको छ, यसलाई एमबिओ भनेर चिन्छौँ है त 2 लाख। अनि पछि तपाईको नोट रेट मतलब मन्थली इन्ट्रेस्ट रेट हो है, मन्थली इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। हामीलाई नोट रेट दिएको छ, नोट रेट 7.5% दिएको छ, तर हामीलाई मन्थली इन्ट्रेस्ट रेट निकाल्नु पर्यो भनेपछि महिनामा लाग्दाखेरि 7.5% डिभाइड बाइ 100 गर्दाखेरि चाहिँ अब हाम्रो एउटा इक्वल आयो 0.075 आइहाल्यो। धेरैले के गर्नुहुन्छ भन्दा यसलाई 100 ले डिभाइड गरेर 0.075 निकाल्ने, अनि त्यसपछि यसैले मल्टिप्लाई गर्ने, यसले क्याल्कुलेट गरिदिएपछि आन्सर हाम्रो रङ आउँछ। हामीलाई त मन्थली लग्ने भनेको छ, एनुअलको रेट हो यो। अब यसलाई हामी फेरि मन्थलीमा लग्दाखेरि के गर्नु पर्यो भन्दाखेरि डिभाइडेड बाइ 12 गर्ने है। यो आएको चिजलाई डिभाइड बाइ 12 गरौँ त 0.075
डिभाइडेड बाई 12 12 गर्दाखेरि 0.006 मात्र आयो त्यही भएर हामीले चाहिँ फिक्स 5 मा लगाउँ त फिक्स 5 मा लगाउँदाखेरि हाम्रो 0.00625 आयो है अब हाम्रो के भयो मन्थली इन्ट्रेस्ट रेट चाहिँ त्यो रहेछ अर्को चाहिँ हामीलाई के दिएको छ टर्म 30 इयर्स दिएको छ है यो टर्म चाहिँ कति दिएको छ टर्म है इक्वल टु 30 इयर्स दिएको छ 30 इयर्स दिएको छ यो चाहिँ गिभन भयो न अब चाहिँ हामीले यहाँ निकाल्नु पर्ने भनेको छ होला व्हाट वुड बी द टोटल नम्बर अफ इन्स्टलमेन्ट अफ द लोन यो टोटल सबै एमाउन्ट यो टोटल लोन एमाउन्टलाई इन्स्टलमेन्टमा तिर्दा कतिचोटि कतिवटा इन्स्टलमेन्ट तिर्नुपर्छ 30 वर्षसम्म भनेछ भनेपछि एक वर्षमा 12 वटा तिर्न पर्यो भने 30 वर्षसम्म कतिवटा तिर्न पर्यो 12 × 30 है कति आउँछ 12 × 30 गर्दाखेरि 360 हामीले डाइरेक्ट त थाहा भयो तर हामीले एन्सरमा क्वेसन सोधेकोमा हामीले मिलाएर लेख्नु पर्यो है सिन्स द इन्स्टलमेन्ट्स इज paid in every month over the period of 30 years प्रत्येक महीना 30 वर्षसम्म तिर्नु भएको हुनाले then number of installments n equals to 30 years times 1 year मा कति तिर्नु पर्यो 12360 यो चाहिँ हाम्रो के भयो नम्बर अफ इन्स्टलमेन्ट एमा सोधेको यही हो अब हामीले के लेख्छौँ द टोटल नम्बर अफ इन्स्टलमेन्ट अफ द लोन इज 360 भनेर लेख्छौँ यो चाहिँ हाम्रो ए नम्बरको क्वेसन भयो है अब दोस्रो नम्बरको प्रश्न सोधेको छ व्हाट वुड बी द मन्थली मोर्टगेज पेमेन्ट है अघि नै हामीले गरेको थियो नि मन्थली पेमेन्ट यो चाहिँ तपाईले नोट डाउन गर्नुहोस् है तपाईले लेख्न सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ बी नम्बरमा सोधेको छ तपाईलाई मन्थली पेमेन्ट बी मा मन्थली पेमेन्ट एमपी यसको फर्मुला अघि लेखेको छौं एम बी ओ होल ब्र्याकेट आई 1 प्लस आई को पावर एन अपन 1 प्लस आई को पावर n माइनस 1 यो चाहिँ हाम्रो फर्मुला भयो है एमबीए कति दिएको छ माथि 2 लाख मल्टिप्लाई आई भनेको इन्ट्रेस्ट रेट मन्थली इन्ट्रेस्ट रेट कति छ 0.00625 1 प्लस 0.00625 को पावर n अब n मा कति लेख्ने भन्दाखेरि फेरि 30 लेख्नुला यो त टर्म हो है टोटल नम्बर अफ इन्स्टलमेन्ट त कति छ n त कति छ 360 छ त्यही भएर 360 यहाँ गर्ने डिभाइड बाइ 1 प्लस 0.00625 त्यही रहिहाल्यो अनि सी डिभाइडेड बाइ 360 माइनस 1 यो फर्मुला अनि यसलाई चाहिँ हामी यहाँनिर लेखौँ क्याल्कुलेट गरौँ है त क्याल्कुलेट गर्दाखेरि चाहिँ यहाँनिर सुरुमा यो सिरियलले गरौँ 2 लाख छँदैछ मल्टिप्लाई यो पहिला यसलाई गरौँ है त चाहिँ कति आउँछ भन्दाखेरि 0.0588885 आउँछ है अनि फेरि यो तलको क्याल्कुलेट गरौँ त यो क्याल्कुलेट गर्दाखेरि कति आउँछ भन्दा 8.42153 है जति पनि आउँछ जस्तै 1 2 3 4 5 यहाँ त फिक्स 5 मा छ अनि यसलाई सल्भ गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि आरएस 1398.43 यो फिक्स 2 मा राख्दाखेरि यति आयो है अब तपाईले फिक्स यहाँनिर फिक्स 4 फिक्स 5 मा गर्नुभयो भने चाहिँ तपाईको एक्ज्याक्ट आन्सर आउँछ यो चाहिँ फिक्स 2 मा आन्सर छ 1398.43 चाहिँ मन्थली तिर्नु पर्ने रहेछ प्रत्येक महिना है 30 वर्षसम्म प्रत्येक महिना यति रुपैयाँ इन्स्टलमेन्टमा भर्नु पर्ने रहेछ तिर्नु पर्ने रहेछ भन्ने कुरा भयो अब चाहिँ म यसलाई मेटे है सी नम्बरमा के सोधेको छ भन्दाखेरि एमोर्टाइजेसन स्केड्युल फर फर्स्ट 4 मन्थ्स पहिलो 4 महिना चाहिँ के हुन्छ कसरी तिर्नु पर्छ भन्ने कुरा भनेको छ यसलाई चाहिँ हामी सुरुमा सी नम्बरमा है एमोर्टाइजेसन schedule
फर फर्स्ट 4 months। यसलाई म टेबल बनाउँछु है, टेबल बनाएर राख्छु। ल मैले यहाँ टेबल बनाएको छु। यहाँ चाहिँ कुन एमाउन्टलाई कहाँनिर राख्ने भन्ने कुरा प्रश्न उठ्न सक्छ। अब चाहिँ हामीलाई क्वेसनले सोधे अनुसार पहिलो 4 महिना है यसरी हामी छुट्याउँ, यसरी छुट्याउँ है त। ल कुन एमाउन्ट कहाँनिर राख्ने भन्ने कुरा अब म तपाईँलाई सिरियल्ली बताउन गइरहेको छु। यहाँनिर बिगिनिङ ब्यालेन्स सुरुको ओरिजिनल ब्यालेन्स कति छ 2 लाख यहाँ राखौँ। मन्थली पेमेन्टमा भने नि अघि निकाल्यो नि जुन हामीले माथि लेखेको छु मैले 1398.43 जुन आरएस छ त्यो चाहिँ प्रत्येक महिना 30 वर्षसम्म तिर्नुपर्ने भएको हुनाले प्रत्येक महिनामा हामीले के मन्थली पेमेन्ट सेम हुन्छ, इक्वल हुन्छ। त्यही भएर यहाँनिर पनि 1398.43 1398.43 1398.43 1398.43 यहाँ चाहिँ हामीले मन्थली पेमेन्ट आँखाचिम्मा गरेर लेख्यौँ। मन्थली पेमेन्ट लेखिसकेपछि अब पालो इन्ट्रेस्ट रेटको है, इन्ट्रेस्ट एमाउन्ट लेख्ने। इन्ट्रेस्ट रेट कति दिएको छ हामीले कति निकाल्यौँ, मन्थली इन्ट्रेस्ट भनेर निकालेका थियौँ 0.0625% भन्ने समथिङ पर्सेन्टेजको त्यो लेखेका थियौँ है। अब चाहिँ भ्यालु त्यो किसको बिगिनिङ ब्यालेन्सको है। इन्ट्रेस्ट एमाउन्ट कसरी निकाले, फेरि यो मन्थली पेमेन्टको त्यति पर्सेन्टेज यो टाइम्स त्यो पर्सेन्टेज गरेर फेरि यता लेख्नुला, त्यो होइन। यहाँनिर सर्टन रुल छ, तपाईँले सजिलोको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई 1 2 अथवा है 1 2 3 4 5 6 है। अब तपाईँलाई एउटा सर्टकटमा थाहा पाउनुको लागि आफूले सम्झिनको लागि एउटा फर्मुला आफै क्रिएट गर्न सक्नुहुन्छ क्या। मतलब कस्तो भनेपछि बिगिनिङ्स ब्यालेन्स मन्थली पेमेन्ट अब 4 नम्बर, यो 4 नम्बरको निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट पर्सेन्ट टाइम्स 2, इन्ट्रेस्ट पर्सेन्ट टाइम्स 2 गर्दाखेरि 4 नम्बरको आउँछ भन्ने बुझ्नुहोस्। अनि 5 नम्बरको प्रिन्सिपल एमाउन्ट निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि मन्थली पेमेन्टबाट इन्ट्रेस्ट एमाउन्ट घटाइदिनुहोस्, यो आउँछ। मतलब 5 = 3 - 4 है, यो चाहिँ याद गर्नु लागि। प्रिन्सिपल कसरी आउँछ भन्दाखेरि मन्थली पेमेन्टबाट इन्ट्रेस्ट एमाउन्ट घटाइदियो भने तपाईँको प्रिन्सिपल एमाउन्ट। अनि यो 6 एन्डिङ ब्यालेन्स कसरी आउँछ भन्दाखेरि एन्डिङ ब्यालेन्स त बिगिनिङ ब्यालेन्सबाट फेरि के घटाउनु, प्रिन्सिपल एमाउन्ट घटाउने है। बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल एमाउन्ट घटाउनु भयो भने मतलब 2 - 5 गऱ्यो भने 6 आउँछ। यसरी तपाईँले सम्झिनको लागि यति गर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी क्यालकुलेट गरौँ है त। क्यालकुलेट गरौँ 0.00625 टाइम्स 2 लाख गर्दाखेरि 1250 चाहिँ हाम्रो के आयो, इन्ट्रेस्ट आयो 1250 आयो। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1398 माइनस 43 माइनस 1250 गर्दाखेरि 148.43 चाहिँ हाम्रो के आयो, प्रिन्सिपल आयो है, प्रिन्सिपल आयो। अनि 2 लाखबाट 2 लाख माइनस 148.43 घटाउँदाखेरि चाहिँ हाम्रो कति आयो, 1,99,851.57 चाहिँ हाम्रो इन्डिङ ब्यालेन्स आयो। एउटा कुरा के याद राख्नुहोस् भनेपछि तपाईँको इन्डिङ ब्यालेन्स चाहिँ हामीले लेखा छ र यो इन्डिङ ब्यालेन्स चाहिँ कति महिनापछि 0 हुन्छ, हाम्रो आन्सर नि नम्बर अफ 360 मन्थ्स पछि चाहिँ तपाईँको लोन कम्प्लिटली चुक्ता हुन्छ, त्यो कुरा है। अब चाहिँ त्यस्तै गरेर फेरि हामीले के गर्छौँ, यो एन्डिङ ब्यालेन्सलाई फेरि के गर्छौँ, यहाँ तपाईँको अर्को मन्थको लागि त्यो के हुन्छ, बिगिनिङ ब्यालेन्स हुन्छ 0.57। फेरि यसको के गर्छौँ, यसको पर्सेन्टेज हाल्छ है 0.00625 टाइम्स 199,851.57 गर्दाखेरि चाहिँ 1249 यहाँनिर है 1249.07 आउँछ। अब फेरि के गर्नु पर्यो, 1249.07 यसबाट फेरि घटाउनु पर्यो 1398.43।
फेरि तपाईँको कति आउँछ 149.35। अब यसलाई फेरि यहाँबाट घटाउने 199,851.57 माइनस 149.35। यो घटाउँदाखेरि कति आउँछ 1,99,702.22। यसरी हामीले युनिक भ्याल्युस निकाल्छौँ हो। यस्तै गरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सबैको लेख्न सक्नुहुन्छ। के गर्ने याद मात्रै, जति मन्थको पनि गर्न सक्नुहुन्छ, जति 6 मन्थ्स भन्छ सक्छ, 10 मन्थ्स भन्छ, जति पनि निकाल्न सक्नुहुन्छ। त्यसको तपाईँले एउटा मात्रै आइडिया के थाहा पाउनु पऱ्यो भनेदेखि बिगिनिङ ब्यालेन्सबाट मन्थली पेमेन्ट चाहिँ सेम हुन्छ, 360 मन्थसम्म नै सेम हुन्छ, यही एमाउन्ट हुन्छ। र इन्ट्रेस्ट चाहिँ कति हुन्छ भन्दाखेरि इन्ट्रेस्ट मन्थली इन्ट्रेस्ट रेट टाइम्स बिगिनिङ ब्यालेन्स है। अहिले बिगिनिङ ब्यालेन्स 2 लाख छ, अहिले फेरि 199,000 छ, अर्को होला त्यसको इन्ट्रेस्ट रेट हान्नु पऱ्यो। त्यसपछि इन्ट्रेस्ट निकालिसकेपछि मन्थली पेमेन्टबाट इन्ट्रेस्ट घटाएपछि यो प्रिन्सिपल रिपेमेन्ट भन्छ क्या, प्रिन्सिपल रिपेमेन्ट आउँछ। अनि त्यसलाई पनि बिगिनिङ ब्यालेन्सबाट त्यो प्रिन्सिपल एमाउन्टलाई घटाइसकेपछि तपाईँको के आउँछ इन्डिङ ब्यालेन्स आउँछ। म चाहिँ यो सबै त्यसै हिसाबले के आन्सर आउँछ त्यो लेख्छु है त। ल साथीहरू, तपाईँले सोल्युसन गर्नुभयो भने तपाईँले आन्सर यो पाउनुहुन्छ। र यसरी हामीले एमोर्टाइजेसन स्केड्युल फर फर्स्ट 4 मन्थ्स, पहिलो 4 महिनाको चाहिँ तपाईँले एमोर्टाइजेसन सेड्युल बनाउन सक्नुहुन्छ। यो 3वटा प्रश्न गरिसकेपछि तपाईँले 4, 4, 8, 9 नम्बर 10 मार्क्स तपाईँले इजिली पाउनु हुनेछ। ल साथीहरू, यो चाहिँ तपाईँको भयो 2074 क्वेसन नम्बर 15 को। अब चाहिँ म तपाईँलाई अर्को प्रश्न इक्जाममा सोधिसकेको अर्को प्रश्न 2075 है, क्वेसन नम्बर 19A भनेर सोधेको छ। त्यो यसै गरी निकाल्ने, तर त्यसमा चाहिँ के गरेको छ, अघि हामीले लेखेको 3वटै फर्मुला युज गर्ने भनेको छ, त्यसको क्वेसन गर्न गइरहेका छौँ है त। अर्को प्रश्न मैले पढ्न लाग्छु है। You plan to purchase Rs 2 lakh house using 30 years mortgage from your local bank. The mortgage rate offered to you is 7.5%. लगभग अघि हामीले गरेकै प्रश्न रहेछ। ब्यालेन्स लोन ब्यालेन्स पनि सेम छ, टर्म पनि 30 इयर्स सेम छ, र नोट रेट यहाँनिर मोर्टगेज रेट भनेको छ एउटै हो 7.5% एनुअली। यो सेम भनेको छ। अब तपाईँलाई आई नम्बरमा सोधेको वाट इज द मन्थली पेमेन्ट अफ मोर्टगेज लोन भनेको छ। यो सेम अघि हामीले जसरी निकाल्यो त्यही नै हो, एउटा कुनै पनि फरक छैन। त्यसको आन्सर 1398.43 है। त्यो चाहिँ हामीले मन्थली पेमेन्ट निकाल्यो। र अब चाहिँ दोस्रो क्वेसन आई र आईमा सोधेको प्रश्न चाहिँ हामी सल्भ गर्छौँ है त। त्यो सल्भ गर्यो भने तपाईँले फर्मुला कसरी इजिली राखेर आन्सर निकाल्ने भन्ने कुरा गर्नु छ। पहिले चाहिँ त्यही गिभनै लेख्छु, मैले अघि लेखेको जस्तै गिभन सेम छ है। सोल्युसन यो चाहिँ तपाईँको 2075 क्वेसन नम्बर 19A मा है। गिभन के दिएको छ त, ओरिजिनल ब्यालेन्स सेम हो, ओरिजिनल ब्यालेन्स MBO 2 लाख, अनि तपाईँको मन्थली इन्ट्रेस्ट रेट आई इक्वल्स टू 7.5% भनेको 0.075 लाई डिभाइड बाई 12 गर्दाखेरि, पहिला 100 डिभाइड बाई 12 गर्दाखेरि 0.00625 आउँछ है। आई आयो। अब चाहिँ नम्बर अफ इन्स्टलमेन्ट चाहिँ हामीले कति निकाल्छौँ, इन्स्टलमेन्ट अथवा एन भनौँ न, 12 टाइम्स 30 इयर्स टर्मसम्मलाई 360। न आईको त हामीले अघि निकालिसक्यौँ, IMP को फर्मुला। अब चाहिँ हामीले बचेको दुईटा, एउटा चाहिँ तपाईँको रिमेनिङ मोर्टगेज ब्यालेन्स एट द एन्ड अफ कति भएको छ त्यो होला। त्यसपछि अर्को चाहिँ तपाईँको स्केड्युल प्रिन्सिपल रिपेमेन्ट। यो दुईटाको फर्मुला छ, अघि मैले लेखिसकेको छु। सुरुमा चाहिँ हामीले आई को है, वाट इज द एमाउन्ट अफ रिमेनिङ मोर्टगेज ब्यालेन्स एट द एन्ड अफ 12 मन्थसम्म तिरिसकेपछि, 12 महिनासम्म इन्स्टलमेन्ट तिरिसकेपछि अब रिमेनिङ ब्यालेन्स मोर्टगेज ब्यालेन्स कति छ त भनेर पत्ता लगाउनको लागि हामीले के गर्छौँ, फर्मुला। हाम्रोसँग फर्मुला छ, यसलाई के भन्छौँ हामीले, MBT। यसको फर्मुला हामीले के लेखेको थियौँ अघि, MBO मल्टिप्लाई अथवा 1 प्लस आई को पावर n माइनस 1 प्लस आई को पावर t अपन 1 प्लस आई को पावर n माइनस 1।
यसलाई हामी सल्भ गरौँ है त 2 लाख टाइम्स 1 प्लस 0.00625 कति छ 360 माइनस 1 प्लस 0.00625 को पावर यसमा चाहिँ हाम्रो टर्म कति दिएको छ 12 है 12 मन्थसम्म भनेको छ 12 मन्थसम्म भनेको बेलाले 12 डिभाइडेड बाइ यो त सेम हो 1 प्लस 0.00625 को पावर 360 माइनस 1 यसलाई सल्भ गरौँ त 2 लाख भइहाल्यो टाइम्स अनि यो यसलाई हामीले क्याल्कुलेटरमा मिस नगर्नुला है यसलाई ब्र्याकेटमा राखेर पनि तपाईँले एक्ज्याक्ट आन्सर निकाल्न सक्नुहुन्छ तपाईँले 1 प्लस 00625 को पावर अनि यो 360 लाई ब्र्याकेटमा राख्नुभयो अनि यो एमाउन्ट माइनस यो एमाउन्ट निकाल्नुभयो र यसलाई हिसाब गर्नुभयो भने तपाईँले के पाउनु कति पाउनुहुन्छ भन्दाखेरि माथि चाहिँ 8.3439 है 8.3439 माथि यो क्याल्कुलेट गर्दा अनि अपन गर्दाखेरि चाहिँ 8.4215 है 8.4215 तपाईले अब फिक्स कतिमा राख्नु छ त्यही अनुसारको पछाडीको डिजिटहरु आउँछ अनि यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ हाम्रो आरएस 1,98,356 है यो चाहिँ हाम्रो राउन्डिङ अप गरे मैले यो चाहिँ तपाईको के हो रिमेनिङ मोर्टगेज ब्यालेन्स आयो 1,98,156 फर्मुला तपाईले यो फर्मुला मात्रै याद गर्नुस् र क्याल्कुलेट राम्रोसँग गर्नुभयो भने सजिलैसँग निकाल्न सक्नुहुन्छ र अर्को आई मा सोधेको छ व्हाट इज द अमाउन्ट अफ स्केड्युल प्रिन्सिपल रिपेमेन्ट फर द मन्थ अफ 12 आई 12 मन्थकै लागि के सोधेको छ अमाउन्ट अफ स्केड्युल प्रिन्सिपल रिपेमेन्ट म यो चाहिँ मेट्यो है ल अर्को चाहिँ तपाईलाई के सोधेको छ स्केड्युल प्रिन्सिपल रिपेमेन्ट है यसको फर्मुला आई मा सोधेको छ एसपीटी है एसपीटी भनेको 12 यहाँनिर पहिला फर्मुला लेखौँ यसको फर्मुला एमबीओ यो त छँदैछ मल्टिप्लाई यसलाई होल आई अनि 1 प्लस आई को पावर t माइनस 1 डिवाइडेड बाई 1 प्लस आई को पावर n माइनस 1 इसको भ्यालु पुट गरौँ 2 लाख 0.00625 यो मन्थली इन्ट्रेस्ट भइहाल्यो 1.00625 डाइरेक्ट लेखेँ है टु द पावर t कति हो 12 माइनस 1 है त्यसपछि 11 हुन्छ यो डिवाइडेड बाई अनि अब यसलाई सल्भ गरौँ त 1 प्लस 0.00625 को पावर n 360 माइनस 1 यसलाई सल्भ गर्दाखेरि 2 लाख मल्टिप्लाई यो माथिकोलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ 0.006693 अनि यसलाई क्याल्कुलेट गर्दा कति आउँछ 8.4251 यो चाहिँ पछाडीको डिजिट चाहिँ तपाईले फिक्स कतिमा राख्नु भएको छ त्यही अनुसार हुन्छ र यसलाई हामी क्याल्कुलेट गर्दाखेरि हाम्रो स्केड्युल रिपेमेन्ट अमाउन्ट चाहिँ कति आउँछ भन्दाखेरि एसपीटी यसलाई आरएस 158.6 चाहिँ हाम्रो स्केड्युल रिपेमेन्ट अमाउन्ट आउँछ यो चाहिँ तपाईले एमाउन्टाइजेसन टेबल बनाएपछि तपाईको 12 मन्थ्समा कति तिर्नुपर्छ जुन प्रिन्सिपल रिपेमेन्ट अमाउन्ट कति हुन्छ भन्दाखेरि 158.6 नै आउँछ यसरी हामीले के गर्यौं मन्थली पेमेन्ट चाहिँ हामीले अघि नै निकाल्यौं अघिको प्रश्नमा निकालेका छौं र दोस्रो रिमेनिङ मोर्टगेज ब्यालेन्स निकाल्यौं अनि अर्को चाहिँ स्केड्युल प्रिन्सिपल रिपेमेन्ट निकाल्यौं फर मन्थ 12 यसरी हामीले यो च्याप्टर 12 द मोर्टगेज एन्ड एसेट ब्याक्ड सेक्युरिटीज को प्रश्न सल्भ गर्न सक्छौं र आउने दिनहरुमा हामी अन्य सब्जेक्टहरु जस्तै फाइनान्सका अरु सब्जेक्ट छन् इन्भेस्टमेन्ट कर्पोरेट फाइनान्स र एफआइएम सबैका प्रश्नहरु यदि तपाईलाई अप्ठ्यारो लाग्छ भने सोध्न सक्नुहुन्छ र तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला यति भन्दै आजको भिडियोबाट म खगेन्द्र खड्का बिदा हुन चाहन्छु।